ट्रेजर बक्स टिकटक खोल्यो जता पनि ट्रेजर बक्सकै भिडियो आएको छ आखिर के रहेछ त्यो ट्रेजर बक्स के गर्ने रहेछ त्यो ट्रेजर बक्स तपाईहरुले बुझ्नु भएको छैन र दुविधामा हुनुहुन्छ भने अब तपाईहरुले चिन्ता नलिनु होला ट्रेजर बक्स भने के हो के गर्ने त्यो सम्बन्धी सम्पूर्ण विवरण चाहिँ मैले तपाईहरुलाई आज यस भिडियोमा भन्न गइरहेको छु तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र साथीहरु लागौं आजको टपिकतिर र साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई हाम्रो YouTube च्यानलमा स्वागत छ नयाँ साथी कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला ल अब हामी लागौं ट्रेजर बक्स तर्फ सर्वप्रथम ट्रेजर बक्समा ट्रेजर भनेको अर्थ चाहिँ के हो ट्रेजर भनेको अर्थ धनराशि बक्स भनेको अर्थ बाकस धनराशि भएको बाकसलाई अंग्रेजीमा भन्दाखेरि ट्रेजर बक्स भनिन्छ अहिले यो टिकटकमा ट्रेजर बक्स भन्ने यो अहिले नयाँ अपडेट आएको दिएको टिकटकले धेरै दिन भएको छैन हप्ता दिन जति भयो होला यो ट्रेजर बक्समा चाहिँ टिकटकले चाहिँ अलिकति भ्युअर्सहरुलाई लाइभमा चाहिँ अडिउन् लाइभमा भ्युअर्सहरु अलि बेरसम्म बस्युन् जो पनि लाइभमा आयो फुत्त हेर्यो भाग्यो लाइभमा केही विशेष हुन्न नि त तर ट्रेजर बक्स राख्दिएपछि चाहिँ के हुन्छ भन्दाखेरि ट्रेजर बक्सको लोभले चाहिँ मान्छेहरु लाइभमा बस्छ भन्ने कारणले चाहिँ अहिले टिकटकले चाहिँ लाइभमा ट्रेजर बक्सको अप्सन लिएर आएको हो ट्रेजर बक्स भित्र चाहिँ टिकटकले चाहिँ कोइनहरु राखिदिएर ट्रेजर बक्सको अप्सन दिएको छ जस्तो तपाईहरु ट्रेजर बक्समा जस्तो म तपाईहरुलाई देखाउन गइरहेको छु यहाँ हेर्नु होला यो हो तपाईहरु कोहीको लाइभमा जानु होला सर्वप्रथम लाइभमा छिर्दाखेरि कतै यस्तो बक्सा देख्नुभयो जस्तो पक्नु होला हो यस्तो बक्सा देख्नुभयो यो बक्सा देख्नुभयो भने चाहिँ यसलाई ट्रेजर बक्स भन्छन् यो ट्रेजर बक्स चाहिँ यहाँ भित्र चाहिँ कोइनहरु राखिएको हुन्छ जस्तो यो लाइभ होस्टर गर्नेले यहाँ कोइन राखेको नि हुन सक्छ अथवा अरु व्यक्ति जस्तो तपाई हामी जो पनि लाइभमा गएर गिफ्ट दिन्छौ नि त्यही तरिकाले ट्रेजर बक्सको गिफ्ट पनि दिन सकिन्छ अरु बाहिरी गिफ्टहरुले दिएको पनि हुन सक्छ तर जे भए पनि यो बक्स देखेको छ भने अब ट्रेजर बक्स छ अब चाहिँ हामीले कोइन प्राप्त गर्न पाइन्छ है भन्ने हामीलाई के हुन्छ विश्वास हुन्छ र हामीहरु के बस्छौं ओहो अब यहाँ चाहिँ कोइन कलेक्ट गर्नुपर्छ हामी लाइभमा धैर्य गरेर बस्छौं उनीहरुले के लगाएको हुन्छन् टाइम 4 मिनेट 3 मिनेट 2 मिनेट 15 सेकेन्ड 12 सेकेन्ड जति लगाएका हुन्छन् 13 सेकेन्ड यो 13 सेकेन्डको चाहिँ छिर्दाखेरि चाहिँ मैले भेटेको थिएँ र स्क्रिन रेकर्ड गरेको तपाईहरुलाई अब जस्तो अब यो लाइभमा सुन्नुस् अब यो 13 12 11 गर्दै यो घट्यो अब यो क्याच गर्नको लागि यो पाउनको लागि तपाईले यहाँ क्लिक गर्नु पर्यो यहाँ क्लिक गर्नु होला क्लिक गर्छ यस्तो आउँछ पक्नु है म तपाईहरुलाई देखाउँछु यस्तो आउँछ क्लिक गर्छ यहाँ आउँछ अनि यहाँ के भनेछ 300 वटा कोइन चाहिँ यो ट्रेजर बक्स भित्र छ अब यहाँ के लेखेको छ 200 people क्यान कलेक्ट कोइन्स 200 जनाले यो कोइन प्राप्त गर्न सक्नुहुनेछ इभन द सेन्डर ह्याज अ चान्स टु कलेक्ट जसले यो ट्रेजर बक्स पठाएको छ नि त्यसले पनि प्राप्त गर्न सक्छ होस्टले पनि प्राप्त गर्न सक्छ जसले पनि प्राप्त गर्न सक्छ तर 200 जनाले मात्र प्राप्त गर्न सक्छ यो कोइन 300 वटा कोइन 200 जनाले प्राप्त गर्न सक्छ र कसले प्राप्त गर्न सक्छ भन्दा जसको नेट एकदम फास्ट छ र जसले एकदम फास्ट क्लिक गर्छ जस्तो अहिले यहाँ के भइराछ म तपाईलाई भिडियो प्ले गरेर देखाइदिन्छु हेर्नुस् यहाँ 4 3 2 1 देख्यो नि अब हेर्नु यहाँ तपाईले यो यहाँ ओपन लेख्न भन्दा पहिल्यै देखिन ट्याक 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 पारेको हुनुपर्छ जस्तो म तपाईलाई यहाँ देखाउँछु हेर्नुस् यहाँ अगाडिबाटै जन मैले कति छिटो ट्याक ट्याक पारेको छु यहाँ पर्छ कि भनेर हेर्नुस् यहाँ स्क्रिनमा हेर्नुस् ट्याप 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 पारेको छु नि यी कति फास्ट ट्याप ट्याप गर्छु ओपन आउनु भन्दा पहिले नै ट्याप ट्याप गर्नुपर्छ ट्याप गरेर ओपनमा क्लिक गरिसक्यो नि त्यस्तो फास्ट गरेर पनि के भन्यो ट्रेजर बक्स इज इम्प्टी भन्यो मलाई ट्रेजर बक्स परेन ल हेर्नुस् नो गॉड प्लिज भाग्यमानी रहन्छु म यो केसमा अहिलेलाई कोकोलाई पर्यो हेर्नको लागि चाहिँ फेरि ब्याक गरौँ एकचोटी म तपाईहरुलाई देखाइदिन्छु कोकोलाई पर्यो भने हेर्नको लागि चाहिँ यो भन्यो भने तपाईहरु भ्यू डिटेल्स लेखेको छ नि भ्यू डिटेल्समा क्लिक गर्नु होला ल हेर्नुस् पख्नुस् है तपाईहरु यहाँ भ्यू डिटेल लेखेको देख्नुहुन्छ नि यो भ्यू डिटेलमा क्लिक गरेपछि कोकोलाई पर्यो ल हेर्नुस् यहाँ सबै देखाउँछ है यो उहाँलाई 3 कोइन पर्यो यी 2 कोइन 2 कोइन 2 कोइन नि 200 जना कोकोलाई पर्यो नि यो सम्पूर्ण कुराहरु ल हेर्नुस् यी सबैभन्दा थोरै 1 कोइन पर्यो 200 जनालाई पर्यो अब यो तपाईहरुलाई नपरेको अथवा मलाई नपरेको केसमा अब अर्को परेको केसमा तपाईहरुले देखाउँछु म फेरि अर्को लाइभमा यो उहाँकै लाइभमा है उहाँकै अर्को चोटीको लाइभमा मैले बसेको थिएँ त्यो लाइभमा चाहिँ ल हेर्नुस् मलाई चाहिँ यसरी पख्नुस् यसरी त्यही तरिकाले त्यो ट्रेजर बक्समा के यो ट्रेजर बक्समा यसरी ट्याप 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 फास्ट ट्याप ट्याप गर्दाखेरि मलाई यहाँ कोइन पर्यो कोइन चाहिँ कति पर्यो भन्दा धेरै त परेन जस्ट 2टा कोइन पर्यो जस्ट म तपाईहरुलाई देखाउँछु ल हेर्नुस् यो के लेख्यो परेको बेला यु हैव गट 2 कोइन्स लेख्यो योलाई चाहिँ मेरो भाग्य लागेछ ओह माय गॉड Congratulations, you can select a gift now if you enjoy this live video. अब अरूलाई गिफ्ट पठाउनु मन छ भने select gift मा क्लिक गरेर तपाईहरुले अब
गिफ्ट पठाउन सक्नुहुन्छ। तर जे भए पनि तपाईँहरूले 2 कोइन प्राप्त गर्न सक्नुभयो त्यो लाइभबाट। बुझ्नुभयो? 300 वटा कोइन थियो, 200 जनालाई प्राप्त गर्ने लाइभबाट। म 200 जनाभित्र म पर्न सफल भएर मैले 2 कोइन प्राप्त गरेँ। यसरी नै तपाईँले एकदम फास्ट ओपनमा क्लिक गर्नुपर्छ है। जति फास्ट एकदम फास्ट आउँदा ट्याक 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 पार्नुपर्छ एकदम। ओपन आउनुभन्दा पहिले ल सबै कोले पाए, यत्रो जनाले पाए, 200 जना यी हुन्। हेर्नुहोस् सबैभन्दा थोरै 1 कोइन हो। यो सबै कोले पाए पनि हेर्न मिल्छ कि भ्यू डिटेलमा गएपछि। ल हेर्नुहोस् सबैभन्दा धेरै चाहिँ 3 कोइन पाएँ। अब म चाहिँ कतिमा परेको छु भन्दाखेरि यहाँ ल हेर्नुहोस् है त म कतिमा परेको छु। ल हेर्नुहोस् है म कतिमा छु, 2 कोइन पाएको मैले, धेरै त होइन। त्यही पनि एकछिन रमाइलो हुँदो रहेछ के, एकदम रमाइलो जस्तो। ल हेर्नुहोस् सुधीर ढकाली देख्नुभयो, यहाँ छु म सुधीर ढकाल। 2 कोइन पाउनुभयो। यसरी नै तपाईँहरू पनि कोइन प्राप्त गर्नुभयो भने यहाँभित्र तपाईँहरूले देखाएर आफूलाई देख्न सक्नुहुन्छ। कोइन प्राप्त नगरेको खण्डमा चाहिँ तपाईँहरूको ट्रेजर बक्स इज इम्टी भन्छ। तर धेरै जसो केसमा चाहिँ ट्रेजर बक्स इज इम्टी भन्छ, किनकि धेरैजनाले ट्याप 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 गरेर बसिरहेका हुन्छन्। यसरी नै ट्रेजर बक्स इज इम्टी भन्छ। यस्तै हुन्छ। त्यही भएर चाहिँ एकदम फास्ट ट्याप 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 गर्नु होला र तपाईँहरूले यो प्राप्त भएको कोइन चाहिँ अरूलाई दिन सक्नुहुन्छ। र अब धेरै जम्मा गर्न सक्नुभयो भने त डलरमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। तर यो धेरै चाहिँ जम्मा चाहिँ हुँदैन, किनकि सबैले यो के हुन्छ भन्दाखेरि यो कुकुरलाई हड्डी देखाए जस्तो भने जस्तो भ्युवर्स कलेक्ट गर्ने एउटा आइडिया मात्र हो यो। यहाँ त अझै कमसेकम 300 कोइन छ होइन यो ट्रेजर बक्समा। ल जस बस्नुहोस्। अब अरूको ट्रेजर बक्समा त 20 कोइन त्यस्तै लिएर बसेको हुन्छ। 50 कोइन एकदम थोरै मान्छेलाई दिएको हुन्छन् अनि भ्युवर्स हुन्छन्। यहाँ जम्मा 900 भ्युवर्स छन्, त्यहाँ हुन्छन् 1500 2000 भ्युवर्स हुन्छन्। अनि त्यो 20 कोइन त प्राप्त गर्ने चान्सै हुन्न। त्यो भनेको कुकुरलाई हड्डी देखाएर कुकुरहरूलाई जम्मा गराए जस्तै हामीहरू टाइम पासलाई हामीहरूलाई चाहिँ टाइम पासको माध्यममा लिएर चाहिँ एउटा 2टा कोइनको लोभले चाहिँ आफूहरूले भ्युवर्स कलेक्ट गरेका छन्, गिफ्ट कलेक्ट गरेका छन्। योबाट गिफ्ट कलेक्ट भन्दा पनि एउटा रमाइलोको माध्यम मात्र हो साथीहरू। यसरी नै तपाईँहरूले अब टिकटक लाइभबाट यसरी ट्रेजर बक्स प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँहरूले ट्रेजर बक्स दिन अरूलाई चाहनुहुन्छ भने पनि म तपाईँहरूलाई देखाइदिनेछु। मैले एउटा लाइभलाई फलो गरेर राखेको छु तपाईँहरूको लागि भनेर, यहाँ देखाउन बुझाउनु लागि। ल हेर्नुहोस् जस्तो म उहाँको लाइभमा गएँ। ल यो लाइभमा गएँ म। अब ल हेर्नुहोस् यहाँ पनि ट्रेजर बक्स चलिरहेको छ अहिले पनि ट्रेजर बक्स। अब तपाईँहरूले ट्रेजर बक्सको गिफ्ट दिन चाहनुहुन्छ भने गिफ्टमा क्लिक गरेर तपाईँहरूले ट्रेजर बक्स लेखेको देख्नुहुन्छ नि, ट्रेजर बक्समा क्लिक गर्नु होला। ट्रेजर बक्समा क्लिक गरेपछि अब तपाईँहरूले यहाँ गिफ्ट दिन सक्नुहुनेछ। ल हेर्नुहोस् 1000 कोइन 80 जनालाई बाँड्ने कि 2000 कोइन 100 जनालाई बाँड्ने कि 5000 कोइन 150 जनालाई बाँड्ने, त्यो अनुसारले बाँड्न सक्नुहुन्छ। अदर अप्सनमा गएर तपाईँहरूले यहाँबाट अब आफूले मिलाएर पनि राख्न सक्नुहुन्छ, कतिवटा कोइन राख्ने, कतिजनालाई कति समय राख्ने, त्यो गरेर यसरी सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गरेपछि यो तपाईँहरूको ट्रेजर बक्सको लिस्ट गरेर यहाँ गएर बस्छ। अब यहाँ फेरि ट्रेजर बक्स खुल्न लाग्यो साथीहरू। एकचोटि म खोलेर विचार गर्छु। यहाँ पऱ्यो भने त परिहाल्यो फेरि। ओपन हेर्नुहोस् पर्दैन, थाहा छ ट्रेजर बक्स इज इम्टी। तर भयो नि तपाईँहरूले ट्राई गर्न चाहिँ नछोड्नु होला, एकदम रमाइलो पनि हुन्छ। ल साथीहरू आजको विषय चाहिँ यही ट्रेजर बक्स सम्बन्धी थियो। तपाईँहरूले केही कुरो बुझ्नु भएन र केही कुरो अलिकति कन्फ्युजन हुनुभएको छ भने कमेन्ट सेक्सनमा लेख्नु होला, मैले तपाईँहरूलाई मिलेसम्म उत्तर दिनेछु। फेरि पनि ट्रेजर बक्स राख्नुभयो उहाँहरूले, यो चाहिँ भ्युवर्स कलेक्ट गर्ने आइडिया हो। अनि मैले यो सबै विवरणहरू अहिले भनेको छु नि, यो अहिले मैले भिडियो बनाउँदाको छेडसम्मको लागि मात्र यो अपडेटहरू हुन्। पछि टिकटकले आगामी दिनहरूमा अपडेट गरेर यो सिस्टम हटाउन पनि सक्छ अथवा धेरै विवरणहरू पनि थप्न सक्छ। त्यस्तो क्रममा चाहिँ तपाईँहरूले फेक भिडियो चाहिँ नभन्नु होला, किनकि जुन टाइममा जुन अपडेट छ, जुन अप्सन छन् त्यही अप्सनबाट मैले अहिले भिडियो बनाइरहेको छु। त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ यो कुरा चाहिँ बुझिदिनु आवश्यक छ। आशा छ साथीहरू तपाईँहरूलाई ट्रेजर बक्स सम्बन्धी हरेक कुरो बुझ्नुभयो होला। बुझ्नुभयो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला र अरू साथीहरूलाई पनि बुझ्ने एउटा माध्यम बनाइदिनु होला। यति भन्दै तपाईँहरूको सामुबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय हो, जय नेपाल। तर एउटा कुरा है, मलाई चाहिँ फलो गर्न नबिर्सिनु ल, मेरो आइडी चाहिँ यहाँ रहेको छ।